आजको नेपाल आदर्श रेडियो कार्यक्रम हाम्रो आवाजको प्रस्तुता चाहिँ कक्षा 8 का भाइ आयुष खड्का हुनुहुन्छ र आयुष खड्का पनि आज रेडियोमा पहिलोपटक स्टुडियोमा आउनु भएको छ हैन। आयुष कस्तो फिल भइरहेको छ? अलि नर्भस छु तर म सक्छु। ओके है, मैले भने जस्तै नातिन्नु हडबड नगर्नु हैन। अनि सेन्टेन्सहरू चाहिँ कहीँ मिस्टेक भयो भने त्यसलाई रि गरेर फेरि पढ्नु हैन। एकदम धैर्य हुनु, लामो सास तान्नु है, नातेर गर्नुहोस्। बेस्ट अफ लक। ओके, राम्रो गर्नु। आदरणीय श्रोताहरू नमस्कार। हामी अहिले रेडियो आदिखोला 105.4 मेगाहर्जको स्टुडियोबाट बोलिरहेका छौँ। रेडियो आदिखोलाबाट हरेक शुक्रबार साँझ ठिक 5:30 बजे साप्ताहिक रूपमा नियमित प्रसारण गरिने कार्यक्रम हाम्रो आवाजमा प्राविधिक कक्षबाट अनिसा दिदीसँगै म आयुष खत्रीको हार्दिक स्वागत छ। यो कार्यक्रम हाम्रो आवाज नेपाल आदर्श माध्यमिक विद्यालय तथा नेपाल आदर्श क्याम्पस वालिङको एक शैक्षिक कार्यक्रम हो। विद्यार्थीको ज्ञान, सिप, क्षमता र प्रतिभा प्रस्फुटनसँगै नेतृत्व तथा व्यक्तित्व विकासका लागि निर्माण, उत्पादन तथा प्रसारण गरिने कार्यक्रम हो हाम्रो आवाज। कार्यक्रम हाम्रो आवाज 3 चरणमा प्रसारण गरिने छ। पहिलो चरणमा नेपाल आदर्शका गतिविधिहरू, दोस्रो चरणमा समसामयिक विषयवस्तुहरू र तेस्रो चरणमा प्रतिभा प्रस्फुटनका प्रयासहरू रहनेछन्। हामीलाई आशा छ यहाँहरूले हाम्रो कार्यक्रमहरू नियमित सुनेर हामीलाई थप हौसला प्रदान गर्नुहुनेछ। अब आजको कार्यक्रमको पहिलो चरणमा प्रवेश गर्न चाहन्छु। नेपाल आदर्शका गतिविधिहरू। पूर्व प्राथमिक तहका कक्षाहरू पूर्ण नयाँ संरचनामा। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङको पूर्व प्राथमिक तहका कक्षाहरू मन्टेश्वरी, नर्सरी र केजी पूर्ण नयाँ संरचनामा सञ्चालन हुने कुरा संस्थाका प्राचार्य तथा प्रिन्सिपल होमकान्त गौतमले बताउनु भएको छ। खेल्दै सिक्ने उमेरका नानी बाबुहरूलाई लक्षित गरेर नयाँ शैक्षिक सत्रको लागि संस्थाले निकै ठुलो धनराशि लगानीमा नयाँ भवन संरचना निर्माणसँगै त्यस्तै अनुसारका इन्डोर तथा आउटडोर सामग्रीहरू खरिद गरेको कुरा उहाँ बताउनुहुन्छ। राजधानीमा रहेका देशकै उत्कृष्ट शैक्षिक संस्थाहरूमा जस्तै खेल्ने, रमाउने र सिक्ने सामग्रीहरू संस्थाले खरिद गरेर व्यवस्थापन गरेको छ। त्यस्तै यस शैक्षिक वर्ष 2081 मा कक्षा केजीबाट पास आउट हुने साना नानी बाबुहरूलाई दीक्षान्त समारोहको आयोजना गरिने कुरा प्राथमिक तह इन्चार्ज इन्दिरा थापाले बताउनु भएको छ। उक्त दीक्षान्त समारोहमा पास आउट हुने केजी कक्षाका बाबु नानीहरूलाई दीक्षान्त गर्दै उनीहरूको क्षमता तथा प्रतिभाहरूको पनि प्रस्तुति उक्त दीक्षान्त समारोहमा पास आउट हुने केजी कक्षाका बाबु नानीहरूलाई दीक्षान्त गर्दै उनीहरूको क्षमता तथा प्रतिभाहरूको पनि प्रस्तुति प्रदर्शन गरिने भएको छ। त्यसको लागि पूर्व प्राथमिक सम्पूर्ण शिक्षकहरू अन्तिम परीक्षासँगै दीक्षान्त समारोहको विशेष तयारीमा गर्दै हुनुहुन्छ। उक्त दीक्षान्त समारोह यही मिति 2081 चैत्र 28 गते नतिजा प्रकाशनसँगै आयोजना हुनेछ। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङमा प्रवेश परीक्षा। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङले नयाँ शैक्षिक सत्र 2082 को लागि अति सीमित सिटहरूमा भर्ना आह्वान गरेको। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङले नयाँ शैक्षिक सत्र 2082 को लागि अति सीमित सिटहरूमा भर्ना आह्वान गर्ने भएको छ। त्यसको लागि मिति 2082 वैशाख 6 गते नयाँ विद्यार्थीहरूको लागि प्रवेश परीक्षा लिने कुरा परीक्षा शाखा प्रमुख शेषकान्त कडेलले बताउनु भएको छ। प्रवेश परीक्षाको नतिजाको आधारमा रिक्त रहेका कक्षाहरूमा भर्ना लिइने भएको हुँदा इच्छुक अभिभावकहरूलाई सोही अनुसार जानकारी गराइएको छ। तर कक्षा 8, 9 र 10 मा कुनै पनि सिट रिक्त नरहेकाले ती कक्षाहरूको लागि भने प्रवेश परीक्षा लिइने छैन। अब आजको दोस्रो चरण समसामयिक विषयवस्तुहरू।
कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाइएपछि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने सरकारको निर्णयको चौतर्फी विरुद्ध भइरहेको छ। हिजो सोमबार बसेको मन्त्री परिषदको बैठकले प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई हटाएर सो पदमा हितेन्द्र देव साख्यालाई नियुक्ति गरेको थियो। घिसिङको कार्यकाल आगामी असारमा सकिँदै थियो। कार्यकाल सकिन 4 महिना बाँकी रहेको र जनतामा चरम निराशा छाएको अवस्थामा कुशल प्रशासकको रूपमा कहिलिएको घिसिङलाई हटाउनु सरकारको लागि प्रतिउत्पादक बन्ने खतरा बढिरहेको छ। कुलमानलाई हटाएको विषयमा पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला, महामन्त्रीद्वय गगन थापा, विश्व प्रकाश शर्मा, माओवादी केन्द्रका उपसचिव जनार्दन शर्मा लगायतले कडा टिप्पणी र आलोचना गरेको छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेताहरू र महामन्त्रीद्वय समेतले सरकारले गलत कार्य गरेको बताइसकेका छन्। त्यस्तै विभिन्न विद्यार्थी सङ्गठन, विभिन्न दलका जनवर्गीय सङ्गठनहरूले पनि आन्दोलन चर्काउने चेतावनी दिइरहेका छन्। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी सङ्गठन अनेरासबबियुले बिहान नै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको पुतला दहन गरिसकेको छ। माओवादी केन्द्रका जनवर्गीय सङ्गठनहरूले पनि सोही दिन दिउँसो 3:30 बजे बृहत प्रदर्शन गर्दैछन्। बङ्गलादेशमा कुको तयारी। बङ्गलादेशको सेनाले छिटै नै मोहम्मद युनुसको सरकारलाई सत्ताबाट हटाएर कु गर्ने तयारी गरिरहेको भन्दै सञ्चार माध्यमहरूले खबर प्रकाशित गरेका छन्। बङ्गलादेशका सेना प्रमुख बकार उज जमानले सोमबार शीर्ष सेना अधिकारीहरूको आपतकालीन बैठक बोलाएको पनि समाचारमा उल्लेख छ। यसले अस्थिरताको अवधिबाट गुज्रिरहेको बङ्गलादेशमा आगामी दिनहरूमा केही ठूलो घटना हुने हो कि भन्ने सङ्केत गरिरहेको छ। गत वर्ष अगस्तमा शेख हसिनाको सरकारलाई उपदस्थ गरेपछि मोहम्मद युनुसको नेतृत्वमा गठित अन्तरिम सरकार सत्तामा छ। यद्यपि बङ्गलादेशका जनताले यो सरकारलाई विश्वास गर्न सकिरहेका छैनन्। बङ्गलादेशमा अस्थिरता स्थिति अझै जारी छ। समाचार अनुसार सेनाको आपतकालीन बैठकमा देशमा स्थिरता ल्याउन सेनाको भूमिकाबारे छलफल गरिरहेको थियो। स्रोतहरूका अनुसार सेनाले या त राष्ट्रपतिलाई देशमा आपतकाल ल्याउन दबाब दिन सक्छ वा युनुस सरकार विरुद्ध विद्रोह गरेर आफै सत्ता कब्जा गर्न सक्छ। सेनाले आफ्नो निगरानीमा राष्ट्रिय एकताको सरकार गठन गर्ने बारे विचार गर्न सक्ने पनि भनिएको छ। बङ्गलादेश सेनाले राजधानी ढाकामा आफ्नो गतिविधि बढाएको कारणले पनि कुको चर्चा तीव्र हुँदै गएको हो। संयुक्त सुरक्षा बलले शुक्रबार बिहानैदेखि विभिन्न स्थानमा गस्ती बढाएको छ र चेकपोइन्ट पनि स्थापना गर्न थालेको छ। बङ्गलादेशमा हालैका महिनाहरूमा राजनीतिक दल र विद्यार्थी नेताहरूले पनि सेना विरुद्ध आवाज उठाएका छन्। यसकारण सेनाको एक हिस्सा रिसाएको छ र यी प्रदर्शनकारीहरूलाई दबाउने तयारी गरिरहेको छ। विद्रोहको डरका बीचमा बङ्गलादेशको अन्तरिम सरकारका सल्लाहकारी मोहम्मद युनुस चाँडै चीनको भ्रमण जाँदैछन्। यस्तो अवस्थामा सबैको नजर मोहम्मद युनुसको चीन भ्रमणमाथि टिकेको छ। युक्रेन रुस युद्ध रोक्न साउदी बैठकमा के भयो प्रगति? एक रुसी वार्ताकारले मङ्गलबार मस्को युक्रेन द्वन्द्व विषयमा संयुक्त राज्य अमेरिकासँग उपयोगी वार्ता जारी राख्ने र संयुक्त राष्ट्र सङ्घ तथा अन्य देशलाई समेत संलग्न गराउने लक्ष्य राख्ने बताएका छन्। हामीले सबै कुराबारे कुरा गर्यौं। यो एक तीव्र संवाद थियो।
सजिलो थिएन, तर हामी र अमेरिकीहरूका लागि धेरै उपयोगी थियो। सरकारी समाचार संस्था तासलाई ग्रेगोरी करासिनले भने, धेरै समस्या छलफल गरिएको छ। निश्चय नै हामी सबै कुरा समाधान गर्नबाट टाढा छौँ, सबै बुँदामा सहमत हुनबाट टाढा छौँ। तर लाग्छ कि यस प्रकारको छलफल धेरै समयोचित छ। उनले भने, अन्तर्राष्ट्रिय समुदायलाई समावेश गर्दै, मुख्य रूपमा संयुक्त राष्ट्र र केही देशहरूलाई समावेश गर्दै हामी यसलाई जारी राख्नेछौँ। साउदी अरबको एक विलासी होटेलमा अमेरिकी र रुसी टोलीले 12 घण्टा वार्ता गरेको एक दिनपछि उनले यस्तो बताएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 3 वर्षको युद्धको अन्त्यका लागि दबाब दिइरहेका छन् र साउदी राजधानीमा पछिल्लो चरणको वार्ताले सफलताका लागि मार्ग प्रशस्त गर्ने आशा गरेका छन्। अब तेस्रो चरण प्रतिभा प्रस्फुटनका प्रयासहरूमा पहिलो लघुकथा। नेपाली लघुकथाबाट साभार जुरेलीको पछुतो। लेखक विनय कसजु। जुरेली चरी मिठो गीत गाउने नामी थी। ऊ मेहनती पनि थी। ऊ दिनभरि खेतबारीमा डुल्थी र बालीनालीलाई नुक्सान पुर्याउने किरा डेङ्ग्राहरू खान्थी। किसानले खेतबारी जोतेको बेलामा जुरेली किसानको पछि पछि उडिरहन्थी र माटोबाट निस्केका किरा खान्थी। यसैले किसानहरूले जुरेलीलाई माया गर्थे। एक दिन एकजना किसानको छोरा राजुले खेतबाट निस्केका किरा फटेङ्ग्राहरू एउटा बट्टामा बटुल्यो। उसले बाटाभरिको किरा जुरेलीलाई दिँदै जुरेलीसँग एउटा प्वाख माग्यो। बाटाभरि किरा देखेर जुरेली दङ्ग परी। मेहनत नगरिकन यति धेरै किरा खान पाएकाले उसले खुसीसँग आफ्नो एउटा प्वाख झिकेर राजुलाई दिए। भोलिपल्ट पनि राजुले बारीबाट किरा बटुल्यो र जुरेलीलाई बाटाभरि किरा खान दियो र अर्को प्वाख लियो। यसरी राजुले दिनदिनै किरा बटुलेर जुरेलीलाई दिन थाल्यो र जुरेलीले पनि आफ्नो प्वाख राजुलाई दिन थाली। मेहनत नगरिकन किरा खान पाएपछि जुरेलीले बारीमा उड्न र किरा बटुल्न छाडी। ऊ बिस्तारै अल्छी हुँदै गई। किरा खान बारीमा नआएपछि किसानहरूले पनि जुरेलीलाई माया गर्न छाडे। दिनदिनै राजुलाई प्वाख दिन थालेकाले उसको प्वाख पनि सकिँदै गयो। उसले पखेटाको प्वाख पनि दिए। त्यसपछि ऊ राम्ररी उड्न पनि सकिन। जाडोयाम आयो। राजुले किरा बटुलेर ल्याउन पनि छाड्यो। जुरेलीको पखेटामा थोरै मात्रै प्वाख बाँकी रहेकाले जुरेलीको पखेटामा थोरै मात्र प्वाख बाँकी रहेकाले ऊ जुरेलीको पखेटाबाट थोरै मात्रै प्वाख बाँकी रहेकाले जुरेलीको प्वाखमा थोरै मात्रै पखेटा बाँकी रहेकाले ऊ बेग्लै हावामा उडेर किरा समात्न पनि नसक्ने भई। बिस्तारै ऊ कमजोर हुँदै गई। उसको जिउमा उसलाई न्यानो दिन चाहिने जति प्वाख पनि बाँकी थिएन। उसलाई जाडो लाग्यो। ऊ बिरामी परी। मेहनत नगरी सजिलोसँग बाँच्न खोजेकोमा
पछुताउँदै ऊ मरी। आजको दोस्रो प्रतिभा रहेको छ एउटा सुन्दर कविता। बुबा, कतै तिम्रो सन्तानहरूको मायाबाट उझलिएको त छैनौ तिमी? सबैले आमा सम्झिँदा, आमासँगै लहरिने बुबालाई बिर्सिँदा तिमीलाई पीडाले भतभती पोलेको त छैन?